हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइटिभेस्ट लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ है। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सिरिजमा चाहिँ ट्रायङ्गल एन्ड क्वाड्रिल्याटरल भन्ने च्याप्टर पढाइरहेको थिएँ र त्यसमा चाहिँ हामीले एक्सर्साइजहरू अनि कन्सेप्टको कुराहरू त्यस्तो कुराहरू सबै सकाएर चाहिँ हामी अहिले क्वेसनहरू सल्भ गर्दैछौँ। र क्वेसनहरू सल्भ गर्ने क्रममा पनि मैले लगभग सबै भेराइटीको क्वेसनहरू यहाँ सल्भ गराइदिइसकेको छु है। अनि अब आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो 10 सेटको बुकको पहिला पुरानो मोडलको क्वेसनहरू, कुनै अलिकति नयाँ मोडलको पनि हुनसक्छ 10 सेटमा, त्यो चेक गरेर अनि त्यहाँबाट चाहिँ हामी क्वेसन सल्भ गर्छौँ है त। ल सुरु गरौँ। सुरु गर्दाखेरि मैले चाहिँ यो क्वेसन 2071 को क्वेसन भेटेको छु एउटा। यो क्वेसन चाहिँ पहिला ट्राई गरौँ है त। पहिला यो एसएलसी भएको बेलाको क्वेसन हो है। अहिले तपाईँहरू एसी दिँदै हुनुहुन्छ। यो एसएलसीवाला क्वेसन छ है। 2071 को के भन्दैछ, केटिएम पेप्सन भनेको काठमाडौँ पेप्सनको टेस्ट क्वेसन छ है। यो चाहिँ यसको 8 को एमा सोधिएको क्वेसन छ। यहाँनिर फिगर दिइएको छ हामीलाई, यो छ अनि यो यहाँ छ, स्वाट यहाँनिर गएर जोडिएको छ अनि यो पनि स्याट यहाँ गएको छ अनि यो पनि यहाँ आएर जोडिएको छ। अनि के भन्दैछ, यहाँनिर मार्किङ गरिएको छ ए डी ई बी अनि यो सी यसरी दिएको छ अनि यो 90 डिग्री भनेर दिएको छ है। ल अब हामीले यो क्वेसनमा चाहिँ दिएको डिस्क्रिप्सनहरू चाहिँ के छ भन्दाखेरि, इन द एडजोइनिङ फिगर सिडी इज median of triangle ABC, DE is perpendicular to BC, area of triangle ABC is equals to 24 centimeter square and BC is equals to 8 centimeter. Find the measure of DE भन्छ। ल क्वेसनको कुरा बुझौँ एकचोटि है। के भन्दैछ भन्दाखेरि यहाँनिर चाहिँ सिडी इज मेडियन, यो पहेँलो कलरको लाइन भनेको मेडियन हो रे। अनि एरिया अफ ट्रायङ्गल एबिसी भनेको यो पुरै ट्रायङ्गलको एरिया चाहिँ कति छ, 24 सेन्टिमिटर स्क्वायर। एन्ड बिसी भनेर भन्छ यो बेस जुन छ यति, यसको भ्यालु कति दिएको छ हामीलाई, 8 सेन्टिमिटर भने पत्ता लगाउनुहोस् यो बिचको यो फुच्चे लाइन छ नि, यो फुच्चे लाइन भनेको कति हुन्छ भनेर सोधेको छ। ल कसरी निकाल्न सकिन्छ होला, कन्सेप्टको कुरा गरौँ। कन्सेप्टको कुरा गर्नु पर्दाखेरि यहाँनिर मेडियन भनेर दिएको छ भन्ने बित्तिकै के बुझ्न सकिन्छ त, मेडियन भनेर बुझ्ने भनेको भए चाहिँ यो जुन मेडियन छ यो कलरको लाइन, यो लाइनले चाहिँ हाम्रो यो पुरै ट्रायङ्गललाई 2 इक्वल भागमा डिभाइड गरेको हुन्छ भन्नुको अर्थ यसको एरिया र यसको एरिया इक्वल हुन्छ। अथवा यसको एरिया भनेको चाहिँ यसको एरिया भनेको चाहिँ के हुन्छ त, टोटल ट्रायङ्गलको टोटल एरियाको ठ्याक्कै 1 हाफ हुन्छ भनेको 2 हाफ मध्येको एउटा हाफ चाहिँ यो हुन्छ है। 1/2 हुन्छ भनौँ न। अब 1/2 हुन्छ, त्यसबाट चाहिँ यसको एरिया आउँछ। एरिया भनेको फेरि के हुन्छ, ट्रायङ्गलको हाफ बेस टाइम्स हाइट हुन्छ। बेस हामीलाई यहाँ दिएको छ, हाइट भनेको यही पर्पेन्डिकुलर हो, पर्पेन्डिकुलर डिस्टेन्स हो होइन त। भने पछाडि यसरी हामीले इक्वेसनलाई सल्भ गरियो भने यो चाहिँ निकाल्न सकिन्छ है त। ल यो भइसके पछाडि मैले के भन्ने भएँ भन्दाखेरि गिभन कुराको बारेमा यसो चर्चा गरौँ। गिभन कुरा के छ, एरिया अफ ट्राइएङ्गल कुन छ, एबिसी भनेको कति, 24 सेन्टिमिटर स्क्वायर। अल्सो होइन, वी नो, हामीलाई के थाहा छ, वी नो, थाहा छैन त, फर्मुला थाहा छ नि है। भनेपछि वी नो एरिया अफ ट्राइएङ्गल एबिसी भनेको के हो, एबिसीको कुरा हो कि डिबिसीको कुरा पो हो त। डिबिसी भनेको के हो, हाफ एरिया अफ ट्राइएङ्गल एबिसी। यस्तो चाहिँ किन हो त, किनकि सिडी भनेको मेडियन हो। सिडी इज median which divides
which divides triangle ABC into two equal halves. ल यो भयो है। भनेपछि कति आउने भयो 1/2 इन्टु एबिसी को कति थियो 24, 12 दुना 24 भने पछाडि 12 सेन्टिमिटर स्क्वायर। सेन्टिमिटर स्क्वायर लेख्न छुटाउनु हुँदैन है। ल यो कुरा आइसके पछाडि अर्को कुरा हामीलाई के पनि थाहा छ त, अल्सो एरिया अफ डिबिसी भनेको के पनि हुन्छ त, एरिया अफ ट्राइएङ्गल डिबिसी भनेको फर्मुलाले के भन्छ 1/2 इन्टु बेस टाइम्स हाइट भन्छ। तर फेरि हामीले माथि गरेको अनुसार त के भन्छ त 12 सेन्टिमिटर स्क्वायर भन्छ। ल कुरा मिलाउँ त के हुने रहेछ। बेस भनेको भयो 8 सेन्टिमिटर, 8 सेन्टिमिटर, हाइट भनेको भयो डिई भने पछाडि डिई। अब के गरौँ भन्दा 4 दुना 8 भएको हुनाले यो काटियो, यहाँ 4 आयो। अब यो जुन 4 छ यो 4 लाई चाहिँ तपाईहरुले यसलाई तल लगेर डिभाइड भइजा भनेर पठाउनु त के हुन्छ 12/4 सेन्टिमिटर स्क्वायर बाइ सेन्टिमिटर भनेको के हुने भयो डिई। और डिई भनेको 12 तिया हैन 4 तिया चाहिँ 12 हो है। 4 तिया 12 भनिसके पछाडि कति आउने भयो त डिई को भ्यालु 3 सेन्टिमिटर। ल सेन्टिमिटर लेख्न चाहिँ छुटाउनु भएन है। क्वेशन सल्भ भइसकेको छ र अब हामी नेक्स्ट क्वेशन हेर्छौं। नेक्स्ट क्वेशन चाहिँ तपाईको हामी कहाँको हेर्छौं भन्दाखेरि 2071 को नै छ हैन, 2065 को हो यो क्वेशन। 71 65 ल 2065 को क्वेशन छ। चाहिँ क्वेशन डब्लुडीआर को एफडब्लुडीआर को छ है। एफडब्लुडीआर को हेर्नुस् है के भन्दैछ 2065 को एफडब्लुडीआर को क्वेशन 8 को ए है। 8 को ए मा सोधिन्थ्यो के पहिला एसएलसी भएको बेलामा चाहिँ 8 को ए मा यो चाहिँ 2 मार्क्स को भनेर सर्ट क्वेशन आन्सर आउँथ्यो है पहिला त्यो एक जमानामा हो के पहिला एसएलसी मा। ल है के भन्दैछ क्वेशनले इन द गिवन फिगर ABCD is a trapezium। यो ट्रापेजियम हो अरे। इफ AB को भ्यालु छ 10 सेन्टिमिटर अनि BC को भ्यालु छ 22 सेन्टिमिटर कमा AD को भ्यालु छ 16 सेन्टिमिटर। AD is parallel to BC and DC is perpendicular to AD। Calculate the area of triangle ADC भन्ने कुरा छ। ल हेरौँ है त यहाँनिर हाम्रो ट्रापेजियमलाई हेरौँ। यो भयो र यो यहाँ यो भयो है। अब यसमा चाहिँ के हुने भयो त यो भनेको 90 डिग्री भयो। यहाँदेखि यहाँनिर जोडिएको छ र यसलाई दिएको छ 16 सेन्टिमिटर, यसलाई दिएको छ 22 सेन्टिमिटर अनि 10 सेन्टिमिटर। हामीलाई पत्ता लगाउनु पर्ने के छ एडीसी को एरिया पत्ता लगाउनु पर्ने हो। यो भयो डी, यो भयो ए है, अनि यो भयो बी, यो भयो सी। हामीलाई यहाँनिर दिएको कुराहरूको बारेमा एकचोटि फेरि चर्चा गरौँ। के भन्दैछ इन द गिवन फिगर दिस इज अ ट्रापेजियम भनेर भनेको छ। यो पोइन्ट र यो पोइन्टले फर्म गरेको फिगर ट्रापेजियम हो रे है। अनि इफ एबी इक्वल्स टु 10 सेन्टिमिटर, एबी को भ्यालु 10 सेन्टिमिटर, बीसी को भ्यालु 22 सेन्टिमिटर, एडी को भ्यालु 16 सेन्टिमिटर, एडी इज प्यारलल टु बीसी, दिस इज प्यारलल टु दिस। अनि यो 90 डिग्री भनेर भन्दैछ। क्याल्कुलेट द एरिया अफ एडीसी भन्नुको अर्थ हामीलाई यसको चाहिँ हामीलाई के चाहियो एरिया चाहियो। सजिलो कुरा छ, एउटा मात्रै सानो कुरा भनिदिए भने नि तपाईँ आफैले एन्सर झिक्नुहुन्छ। हेर्नु है यसको लागि कुनै पनि ट्रायंगलको एरिया निकाल्ने कसरी हो हाफ बेस टाइम्स हाइट। अब यसमा बेस भनेको के हुने भयो 16 सेन्टिमिटर, हाइट भनेको यो हो तर यसको भ्यालु थाहा छैन कति हुन्छ नि योको भ्यालु त हामीलाई निकाल्नु पर्ने हो। अब यो निकाल्नको लागि मैले सानो कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। यहाँनिर मैले एउटा कन्स्ट्रक्सन गरेँ भने एकछिनको लागि यतिलाई मात्रै कता गयो
यतिलाई मात्रै हेर्नुहोस् त, यतिलाई मात्रै हेर्दाखेरि यो स्क्वायर जस्तो देखियो नि होइन। स्क्वायरमा के हुन्छ, स्क्वायरमा अपोजिट साइड्स हुन त चारवटै साइड्सहरू इक्वल हुन्छ भन्छ। यो रेक्टेङ्गल हो है, एकछिनको लागि रेक्टेङ्गल हो हुन त, रेक्टेङ्गल भयो। अनि यसको अपोजिट साइडहरू इक्वल हुनुपर्ने हो नि होइन रेक्टेङ्गलमा। यो इक्वल्स टु यो है। अब हामीलाई अर्को के चाहियो, यो निकाल्नु परेको छ है, यो चाहिँ निकाल्नु परेको छ। यदि हामीले यो चिज निकाल्न सक्यौँ भने हामीले यसको हाइट पनि निकाल्न सकिन्छ। अब यो निकाल्नको लागि फेरि यतिलाई मात्रै हेर्नुहोस्, एकछिन यतिलाई मात्रै हेर्नुहोस् है। यो भनेको के भयो, राइट एङ्गल ट्रायङ्गल भयो। राइट एङ्गल ट्रायङ्गलमा के हुन्छ, एच स्क्वायर इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर भन्ने कुरा पढेको हो। अब फेरि अलिकति घटाएँ है, यहाँनिर यहाँदेखि यहाँसम्मको भ्यालु 22 सेन्टिमिटर रे, अनि यहाँदेखि यहाँसम्मको भ्यालु चाहिँ 16 सेन्टिमिटर रे भने यो बिचको भ्यालु चाहिँ कति त, यति भनेको अभियसली 22 माइनस 16। अब हेर्नुहोस् है, भने पछाडि हामीलाई यो राइट एङ्गल ट्रायङ्गल हेर्नु पर्दा यो भनेको 22 माइनस 16 भनेको 22 16 16 4 6 आयो है, 6 सेन्टिमिटर। हामीलाई हाइपोटेनस थाहा हुन्छ, बेस थाहा हुन्छ, परपेन्डिकुलर निकाल्न सकिँदैन त, सकिन्छ है। भने पछाडि अब के भन्नु पर्यो, क्वेसन अब सल्भ गर्न थालौँ है। सल्भ गर्नु पर्दाखेरि के भनौँ भन्दा हियर मैले ड्र गरेँ एओ भने है, एओ परपेन्डिकुलर टु कुनसँग परपेन्डिकुलर, बिसीसँग। कसरी त्यो त अब ड्र गर्ने भनेको लाइन तान्ने त हो नि, कन्स्ट्रक्सनको काम के त्यो भयो है। अब त्यो गरिसके पछाडि मैले के भने, फ्रम राइट एङ्गल ट्राइएङ्गल कुन हो यो, एबिओबाट हेर्नु पर्दाखेरि के देखिन्छ, एच स्क्वायर इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर हो भनेको एबी स्क्वायर इक्वल्स टु बिओ स्क्वायर प्लस एओ स्क्वायर। अर एबी स्क्वायर भनेको 100 को स्क्वायर इज इक्वल्स टु बिओ भनेको बिओको भ्यालु कसरी आउँछ भनेर यहाँ देखाउनुहोस् है। यतापट्टि साइडमा रफमा गर्दा नि हुन्छ होइन, त्यस्तो गर्दिनँ म, रफमा गर्दिनँ म, सफ्टमै गर्छु भन्नुहुन्छ भने चाहिँ यहाँनिर 22 माइनस 16 को स्क्वायर लेख्नु होला है, प्लस एओ को स्क्वायर त छँदैछ। अर यो भनेको कति आयो, 100 को स्क्वायर होइन 10 को स्क्वायर थियो, 10 को स्क्वायर भनेको 100 भयो है। 100 इज इक्वल्स टु 22 माइनस 16 भनेको कति हो, 6 को स्क्वायर भनेको 36 प्लस एओ को स्क्वायर। अर 36 लाई यता ल्याएर घटाउनु पर्दाखेरि यो 36 लाई यता लग्यो भने यो के हुन्छ, माइनस 36 हुन्छ, जुन भनेको 64 आउँछ है त। 64 भनेको के को स्क्वायर हो, 8 को स्क्वायर हो भने पछाडि एओ भनेको के हुने भयो, 8 हुने भयो है त। यो कुरा थाहा भइसके पछाडि अब फेरि हेर्नुहोस् त, यो 8 छ भने यो पनि 8 भइदिनु पर्यो होइन त। भने पछाडि हाम्रो हाइट कति आयो त, यो पिङ्कवाला ट्रायङ्गलको हाइट कति आयो, 8 सेन्टिमिटर आयो है त। अब हामीले के भन्छौँ, देन एरिया अफ ट्राइएङ्गल, कुनवाला ट्राइएङ्गल हो, एडिसी भनेको कति आउने भयो, हाफ बेस भनेको के हुन्छ त्यसको, एडी टाइम्स हाइट भनेको डिसी भनेको कति आयो, हाफ टाइम्स एडीको भ्यालु 16 टाइम्स 8 लास्टमा सेन्टिमिटर स्क्वायर लेख्ने है। यो भनेको कति हुने भयो, 8 दुना 16, 8 दुना 16, 8 टाइम्स 8 सेन्टिमिटर स्क्वायर, 8 8 64 सेन्टिमिटर स्क्वायर। र यो नै हाम्रो के हो त, एन्सर हो है। सजिलो कुरा थियो, त्यस्तो धेरै घुमाएको पनि थिएन, राम्रैसँग एन्सर निकालियो। ल ठिक छ, अब अर्को क्वेसन सल्भ गर्छौँ हामीले। अर्को क्वेसन छ 2065 को एमडब्ल्युडिआर को है त। ल 2065 एमडब्ल्युडिआर है त, के भनिरहेको छ क्वेसनले हेरौँ त। यहाँनिर हामीलाई इन द गिभन फिगर is the AF is parallel to DC is भनेपछि ED is parallel to FC and ABCD is a square भनेर भन्छ, स्क्वायर रे। अनि if AC is equals to 5√2 सेन्टिमिटर, find the area of
एरिया अफ प्यारालेलोग्राम, कुन प्यारालेलोग्राम भनेको छ डिइएफसी भनेर भनेको छ है, डिइएफसी है। ल डायग्राम बनाइ हेरौँ एकचोटि। 4 4 ओ माई गॉस 4 4 यो भयो, अनि यहाँनिर स्याट तानिएको छ यतापट्टि। यो पनि यहाँनिर आएर जोइन भएको छ है त, यो भयो। अनि के गरिएको छ भन्दा यो आएर यहाँनिर पनि जोडिएको छ। अनि अर्को चाहिँ के छ भन्दा अब चाहिँ यहाँनिर मार्किङ गरिएको छ, ए भन्छ, यो आएर यहाँ जोडिएको छ एउटा, अनि डी भन्छ, ई भन्छ, बी भन्छ, एफ अनि सी भन्छ। स्क्वायर हो अभियसली, यो र यो त इक्वल नै हुने भयो। अर्को कुरा चाहिँ के भनेको छ, दिस थिङ इज प्यारलल टु दिस होइन, दिस होइन, योसँग प्यारलल छ भनेर पनि देखाएको छ। अनि हामीलाई एरिया पत्ता लगाउनु पर्ने चाहिँ यो प्यारलेलोग्रामको हो है, यो प्यारलेलोग्रामको एरिया पत्ता लगाउनु पर्ने हो। हामीलाई केही चिजको मेजर दिएको छ कि छैन एकचोटि हेर्नुहोस् त। मेजर दिएको छ त यहाँनिर दिएको छ नि, एसीको भ्यालु दिएको छ है। एसीको भ्यालु कति दिएको छ, एसी भनेको चाहिँ दिएको छ 5√2 सेन्टिमिटर। अब हेर्नुहोस् है, मैले कसरी गराइदिएँ भन्दाखेरि यो कुरालाई बुझाउनको लागि चाहिँ एकछिनको लागि तपाईँहरूले यो ट्रायङ्गललाई फोकस गर्नुहोस् है। यो ट्रायङ्गललाई फोकस गर्नुहोस्। यो ट्रायङ्गल भनेको के भयो, राइट एङ्गल ट्रायङ्गल। राइट एङ्गल ट्रायङ्गल किनकि स्क्वायरको हरेक एङ्गलहरू 90 डिग्री हुन्छ। अब हामीले के भनौँ भन्दाखेरि यहाँनिर हियर फ्रम राइट एङ्गल ट्राइएङ्गल कुन चाहिँ एबिसी, मैले यसलाई एल भने यो पनि एल हुन्छ नि, किनकि यो त स्क्वायर हो र स्क्वायरको हरेक साइडहरू इक्वल हुन्छ। एबिसीमा हेर्नु पर्दाखेरि एसी भनेको के हो, एसी भनेको हाइपोटेनस। हाइपोटेनसको स्क्वायर भनेको के हुन्छ, परपेन्डिकुलरको स्क्वायर र बेसको स्क्वायरसँग इक्वल हुन्छ। और एसीको भ्यालु छ 5√2 को स्क्वायर इजिकल्स टु एबी स्क्वायर भनेको कति हुन्छ त, एल स्क्वायर प्लस बीसी भनेको पनि एल स्क्वायरको यो भयो। और 5 पंचे 25 √2 को स्क्वायर भनेको 2 इजिकल्स टु 2l स्क्वायर। अब के भइदियो भन्दाखेरि यो 2 चाहिँ तल डिभाइड हुन गयो भने हामीसँग के बाँकी रहने भयो त, एल स्क्वायर इजिकल्स टु 25 टाइम्स 2/2 है। अब यो 2 र यो 2 चाहिँ साइड लाग्यो, बाँकी रह्यो 25 एल स्क्वायर। अब हेर्नुहोस् है, यहाँनिर एउटा कन्सेप्ट पनि याद गरिहाल्नुहोस्, यस्तो बेला रिभिजन गर्नुपर्छ है। यदि यो अल्जेब्रावाला क्वेसन भएको भए चाहिँ हामीले एलको भ्यालु ±25 लेखिन्थ्यो, +-5 लेखिन्थ्यो। तर यो अल्जेब्रावाला होइन, यो मेजरमेन्टवाला हो र मेजरमेन्टको कन्डिसनमा कहिल्यै पनि कुनै भ्यालुहरू पनि नेगेटिभमा हुँदैन है। तपाईँले कहिल्यै के अरे मेजरमेन्टमा नेगेटिभमा लिनुभएको छ र छैन नि है। मेरो घर त -20 मिटर अग्लो छ भनेर भन्नुभएको छ र छैन नि। त्यही भएर कहिल्यै पनि मेजरमेन्टको चिजहरू लिने बेलामा चाहिँ नेगेटिभमा लिनु पर्दैन। त्यही भएर हामीले सिधै एलको भ्यालु 5 लिन्छौँ है त। यो कन्सेप्ट बुझ्नु पऱ्यो है। बुझ्नु पऱ्यो भन्दा नि यो रिभाइज गरिराख्नु पऱ्यो के, पछि अल्जेब्राको कुरा आउँदाखेरि त चाहिन्छ नि त, त्यतिखेर फेरि माइनस लेख्न छुट्याएर त भएन है। यो कुराहरू ख्याल गर्नु पऱ्यो। र एलको भ्यालु निस्क्यो, एलको भ्यालु निस्के पछाडि हामीले अब के गर्न सकिन्छ, यो पिङ्कवालालाई मैले हटाइदिएँ। एलको भ्यालु निस्क्यो भनेदेखि यहाँ हेर्नुहोस् है, एलको भ्यालु निस्क्यो। एलको भ्यालु निस्क्यो भने त यो स्क्वायरको भ्यालु पनि निकाल्न सकिने होला। अब ल स्क्वायरको भ्यालु निकालौँ त। स्क्वायरको एरिया है, एरिया अफ स्क्वायर, कुन स्क्वायर हो यो, एबिसिडी भनेको के हुने भयो, एरिया अफ प्यारालेलोग्राम, कुन प्यारालेलोग्राम हो, इडिसिएफ। किन, बोथ आर स्ट्यान्डिङ अन सेम बेस
एन्ड बिट्विन सेम प्यारलल लाइन्स। यो भयो है। अब कुन हो त प्यारलल लाइन, कुन हो त बेस? बेस भनेको यो भयो डिसी र प्यारलल लाइन्स भनेको यो र यो भयो है त। यो भयो भने पछाडि के भन्न पाइयो? एरिया अफ स्क्वायर भनेको फेरि के हुन्छ? अर एल स्क्वायर इज इक्वल्स टु एरिया के को इडिसिएफ। अर यो इडिसिएफ हो है, इडिसिएफ एरिया अफ इडिसिएफ भनेको के आउने भयो? प्यारलेलोग्राम है। यो भनेको आउने भयो एल स्क्वायर। एलको भ्यालु के छ? 5 छ, 5 पंचे 25 र एरियाको कुरा भइसकेपछि सेन्टिमिटर स्क्वायर लेख्न नबिर्सिने है त। क्वेसन सल्भ। ल सजिलो क्वेसन थियो, त्यस्तो गाह्रो हुँदैन के। यस्तै खालको क्वेसनहरू नै हो तपाईँहरूलाई सोध्ने चाहिँ, त्यही भएर आत्तिन चाहिँ भएन। त्यस पछाडि क्वेसन सल्भ गर्न त सजिलो हुन्छ के। ल अब हामी जाउँ, अर्को छ एउटा 2065 को WDR वाला है। 2065 को WDR वाला क्वेसन हेरौँ के सोधेको रहेछ त त्यतिखेर। यो एसएलसी वाला बेलाको छ 8 को ए। क्वेसनले के भन्दैछ भन्दाखेरि इन द गिभन डायग्राम PQRS is a square. अनि अर्को if PQ is parallel to ST and SQ is equals to 3√2 centimeter, then पत्ता लगाउनुहोस् find the area of PQT। एकदम सजिलो क्वेसन, केही गाह्रो हुँदैन है यस्तो क्वेसनहरू सल्भ गर्न। ल हेर्नु है, यहाँनिर सानो कुराको मात्रै खाँचो हुन्छ, त्यस पछाडि क्वेसन त बुझिहालिन्छ के। ल यो भयो, अनि यो आएर यहाँनिर पनि जोडिएको छ। पी भन्छ, क्यू भन्छ, टी भन्छ, आर भन्छ, एस भन्छ। यो चिज प्यारलल टु यो चिज भनेर देखाएको छ। अब क्वेसन एकचोटि फेरि पढौँ। इन द गिभन डायग्राम PQRS इज ए स्क्वायर। स्क्वायर नै हो, स्क्वायर रहेछ है। अनि के दिएको छ हामीलाई यहाँनिर? एसक्यू को भ्यालु दिएको छ। एसक्यू भनेको यसको डायगोनल रहेछ। यसको भ्यालु कति दिएको छ? 3√2 सेन्टिमिटर। माथिको जस्तै क्वेसन रहेछ। ल 3√2 सेन्टिमिटर, फाइन्ड द एरिया अफ PQT। यसको चाहिँ हामीलाई भ्यालु पत्ता लगाउनु पर्ने है। यसको भ्यालु पत्ता लगाउनु पर्ने। त्यसको भ्यालु पत्ता लगाउनको लागि हामीले सुरुमा के को भ्यालु पत्ता लगाउनु पर्यो? अब हेर्नुहोस् है, स्क्वायर भनेको त प्यारलेलोग्रामै हो, प्यारलेलोग्राम नै हो। अनि एउटै बेसमा बसेको, एउटै प्यारलल लाइनको अन्डरमा भएको प्यारलेलोग्राम र ट्रायङ्गलको रिलेसन के हुन्छ याद छ नि है? ट्रायङ्गलको एरिया भनेको हाफ हुन्छ के को भन्दा? प्यारलेलोग्रामको भन्दा। भने पछाडि हामीले स्क्वायरको एरिया निकाल्न सकियो भने स्क्वायरको एरियाको हाफ भनेको ट्रायङ्गलको एरिया हुने रहेछ। अब स्क्वायरको एरिया कसरी निकाल्ने फेरि? स्क्वायरको एरिया निकाल्नको लागि फर्मुला छ एल स्क्वायर भनेर। अब यो एल कसरी निकाल्ने त फेरि? यो एलको लागि चाहिँ हामीले एउटा यो डायगोनलको भ्यालु त दिएको छ, डायगोनलको भ्यालु युज गरेर हामीले एलको भ्यालु निकाल्छौँ है त। मानिलिउँ यो एल भयो, यो एल भयो भने यो पनि एल, यो पनि एल, यो पनि एल हुन्छ। अब मैले के भने? फ्रम ट्राइएङ्गल राइट एङ्गल ट्रायङ्गल है, किनकि स्क्वायरको हरेक एङ्गलहरू 90 डिग्री हुन्छ। फ्रम राइट एङ्गल ट्रायङ्गल PQS। यसमा हेर्नु पर्दाखेरि के देखियो त? SQ को स्क्वायर इज इक्वल्स टु SP को स्क्वायर प्लस PQ को स्क्वायर। और SQ को भ्यालु के छ? 3√2 स्क्वायर। यो भनेको L स्क्वायर प्लस L स्क्वायर। 3 तिया 9, √2 को स्क्वायर 2 इज इक्वल्स टु 2L स्क्वायर। अब के हुन्छ भन्दाखेरि यो 2 र यो 2 साइड लाग्छ। एल स्क्वायरको भ्यालु के कति आयो? एल स्क्वायरको भ्यालु आयो 9, अथवा एल भनेको आयो 3 सेन्टिमिटर है त। एलको भ्यालु निस्केपछि एरिया अफ स्क्वायर भने के हुन्छ? एरिया अफ स्क्वायर भनेको के भयो? इज इक्वल्स टु 2 टाइम्स एरिया अफ PQT। किनकि both are standing on same base
एन्ड बिट्विन सेम प्यारलल लाइन्स भनेर भन्ने। अनि यो भनेको के हुने भयो त, अर एरिया अफ स्क्वायर भनेको के हुन्छ, एल स्क्वायर पिक्युटी, ट्राइएङ्गल पिक्युटी लेखौँ न है। अब यो टुलाई चाहिँ तलपट्टि डिभाइड हुन पठाउनु भयो भने ट्राइएङ्गल पिक्युटी भनेको के आउने भयो, 9/2 भनेको कति हुन्छ, 4.5 सेन्टिमिटर स्क्वायर। ल यो नै हाम्रो के थियो त, एन्सर थियो है। ल आज हामीले यति नै सल्भ गऱ्यौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी बाँकी रहेका एसएलसीमा सोधिएका प्रश्नहरू चाहिँ सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला र प्र्याक्टिस गर्ने क्रममा केही प्रब्लम आयो भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नम्बर चाहिँ एकदम सजिलो छ है, 9849595895। यो नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ, अथवा यही नम्बरको वाट्सएपमा अथवा भाइबरमा पनि तपाईँहरूले आफ्नो प्रब्लमहरू ड्रप गर्न सक्नुहुन्छ। तल कमेन्ट बक्समा पनि भन्न सक्नुहुन्छ। अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।